मकर राशिको लागि धन प्राप्ति हुनेछ, वैवाहिक सम्बन्ध पनि अगाडि बढ्न सक्छ, त्यसै गरी कुनै ससुरालीसँगको सम्बन्ध असाध्य राम्रो बन्नेछ, विवाहको योग पनि बनेको छ, कुटुम्ब पक्ष सफल रहनाले तपाईँले सोचेका आँटेका तपाईँले मनमा लिएका हरेक कुराहरू परिपूर्ति हुनेछन्, जीवन तपाईँको पक्षमा छ जस्तो तपाईँले महसुस गर्नुहुनेछ। यदि तपाईँको जन्म कुण्डलीमा शनि राम्रो अवस्थामा छ भने तपाईँहरूको लागि यो समय असाध्य राम्रो हुनेछ, मांगलिक कार्यहरू हुनेछन्, जग्गा प्राप्ति हुनेछ, घर बनाउनु हुनेछ, विदेशमा तपाईँको घर हुनेछ, गाडी हुनेछ, महँगो महँगो सामान तपाईँलाई गिफ्ट उपहार प्राप्त हुनेछ। शनि तपाईँको राम्रो अवस्थामा छ भने शनिले तपाईँलाई अब धनी बनाउँदैछ, शनिले तपाईँलाई अब मालामाल बनाउँदैछ, शनिले तपाईँलाई अब बेजोड पैसा दिँदैछ, असाध्यै धेरै तपाईँले पैसा कमाउने, तपाईँ सफलतामा पुग्ने र तपाईँले धेरैभन्दा धेरै ज्ञान पाउने समय हो यो। मकर राशिको लागि बृहस्पतिको प्रभाव, शनिको प्रभावले तपाईँलाई कुनै पनि किसिमको दुःखले अब छुने छैन, हरेक किसिमका असफलतालाई तपाईँले सफलतामा लानुहुनेछ। यदि तपाईँको शनि खराब अवस्थामा छ, दुःख दिने अवस्थामा छ भने यसबाट केही तपाईँ बच्नुपर्छ, केही शान्तिका उपायहरू अवलम्बन गर्नुपर्नेछ, हनुमान चालिसाको दैनिक पाठ गर्ने, शनि महामृत्युञ्जयको जप गर्ने, शनिको मन्त्र जप गर्ने, ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमः यस्तो मन्त्र जप गर्नाले पनि तपाईँलाई शान्ति सुख धन वैभव प्राप्त हुनेछ। त्यस आधारमा तपाईँको जन्म कुण्डलीमा पूर्ण राजयोगले अब फल दिनेछ, प्रमोसनहरूका योगहरू, भाग्य उदयको कुराहरू, त्यसै गरी गरेको धन, हराएको चिज, फसेको धन, यी सारा चिजहरू प्राप्त हुनेछ, कर्म सबल हुनेछ, आलस्यतालाई छोड्नुहोला, मानसिक तनावलाई छोड्नुहोला, नभए यसले तपाईँलाई खराब अवस्थामा डिप्रेसन तनाव टेन्सनमा फसाउन पनि सक्छ, फेरि यसले रोगको सिर्जना गर्न पनि सक्छ, यसबाट विशेष सतर्क रहनुहोला।